मेरो सँगै जोडेर हालेको फेसबुकमा एउटा फोटो छ मैले त्यति मात्रै छ नभए मैले सबै डिलिट भयो भोइसहरू थियो फोटाहरू थियो अब त्यसबाटै सुनेर पनि अब मौका सुधारिने मौका दिएको चान्स दिएको धेरैचोटि सम्झाएको फोन गरेर गरेर होइन र पनि नभएको नभए त्यहाँदेखिको लगातार त्यही केटासँग हरेक व्यक्तिसँग बोलेको उनीहरू गफ गरेको हिँडेसँगै हिँडेको सँगै काम गरेको घरमा सुनियो गएको एक महिना पछाडि अब आफ्नो श्रीमती अर्कैसँग लागेको अनि त्यस पछाडि अब त्यस्तो सुन्दै आएको थियो अहिले भयो मागदेखि डुकेँ अहिले एकै ठाउँ बस्ने खाने गरेको सुनेर अहिले म लगातार आएको छु नेपालमा तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला दशमी नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न अनलाइन मिडियामा यति बेला हामी पाँच थरको हिल्याङ गाउँपालिका वडा नम्बर एकमा आइपुगेका छौँ जहाँ चाहिँ फ्रेममा देखिरहनु भएको छ एकजना पीडित श्रीमान हुनुहुन्छ उहाँ चाहिँ विगत दुई वर्षदेखि कामको सिलसिलामा मलेसियामा हुनुहुन्थ्यो र उहाँ मलेसिया गएको एक महिना नबित्दै उहाँको श्रीमती चाहिँ गाउँकै जेठाजु पर्नेसँग चाहिँ लागेर बिग्रिनु भएको थियो र विगतका दुई वर्षभित्रमा उहाँलाई चाहिँ धेरै दुःख कष्ट पीडाहरू भए जस्तै उहाँको श्रीमती बिग्रिनुको पीडा छुट्टै उहाँको चारजना छोराछोरी छन् उहाँको ती चारजना छोराछोरी छोडेर उहाँ चाहिँ परपुरुषसँग जानुभएको थियो यति बेला उहाँ रुँदै कराउँदै न्याय माग्न मिडियामा आउनुभएको छ र विगत छ महिनादेखि चाहिँ त्यो पुरुषसँग निरन्तर उहीसँग बस्ने खाने सुत्ने गरेको थाहा पाइसके पछाडि चाहिँ यति बेला उहाँ तत्कालै नेपाल आउनु भएको छ नेपाल आएको पनि उहाँले भनेअनुसार तिनदेखि चार दिन मात्रै भयो र किन आउनुभयो त नेपाल भन्ने विषयमा पनि कुराकानी गर्छौँ भिडियोलाई अन्तिम समय र साथ दिनलाई भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ नमस्कार नमस्कार तपाईँको शुभ नाम के हो मेरो कृष्ण कार्की तपाईँ विगत दुई वर्ष अगाडि मलेसिया जानुभएको थियो हजुर दुई वर्ष अगाडि मलेसिया गएको थियो दुई वर्ष भयो अनि त्यस पछाडि अब घरमा सुनियो एक गएको एक महिना पछाडि अब आफ्नो श्रीमती अर्कैसँग लागेको अनि त्यस पछाडि अब त्यस्तो सुन्दै आएको थियो अहिले भयो मागदेखि डुकेँ अहिले एकै ठाउँ बस्ने खाने गरेको सुनेर अहिले म लगातार आएको छु नेपालमा ती व्यक्ति को हुन् ती व्यक्ति जेठाजु पर्ने हो त्यहीँ छिमेकी विगत दुई वर्षभन्दा अगाडि के सम्बन्ध थियो उहाँहरूको के भनेर बोल्थ्यो दाई भन्नुहुन्थ्यो दाई भनेर मैले पनि दाई भन्थेँ अब मेरो दाई भनेपछि अब गाउँले दाई भइसकेपछि उहाँले पनि अब बुढीको दाई नै हो जेठाजु पर्ने जस्तो तपाईँ मलेसिया गएको एक महिनासम्म चाहिँ राम्रै कुराकानी हुन्थ्यो एक महिनासम्म राम्रै हुन्थ्यो एक महिना पछाडि त्यस पछाडि त्यसरी हिँड्ने खाने गरेर सुन्नेपछि त्यस पछाडि अनि मात्रै नराम्रो भएको र त्यसबाटै सुनेर पनि अब मौका सुध्रिने मौका दिएको चान्स दिएको धेरैचोटि सम्झाएको फोन गरेर गरेर होइन र पनि नभए त्यहाँदेखिको लगातार त्यही केटासँग हिँडिरहेको छ अहिलेसम्म जस्तो गएको एक महिनामै चाहिँ त्यसरी मेरो श्रीमती चाहिँ बिग्रेछु भनेर कसले भन्नु तपाईँलाई घरमा छोराछोरीले सुनाएँ अब त्यो छर छिमेकीबाट दाजुभाइबाट थाहा पाइयो आफन्तबाट ती व्यक्तिको श्रीमती थिएन त्यो श्रीमती पहिला त्यस पछाडि बिरामी भए पछाडि मरेपछि अनि अहिले अब छैन अहिले भनेको लगातार त्यो बुढी मर्ने बित्तिकै अहिले मेरो श्रीमती त्यहीँ गएर बस्छ तपाईँको चारजना छोराछोरी मेरो चारजना छोराछोरी कहाँ हुनुहुन्छ अहिले तिनजना मसँग छन् अनि एकजना कान्छी छोरी मात्रै अहिले आमासँग सँगै हिँडेको छ अहिले अब त्यही केटासँग बस्ने अब छोरी अब बुढी अब सँगै छन् तिनजना जस्तो तपाईँको यो दुई वर्षको अन्तरालमा होइन के कस्ता दुःख कष्टहरू भए होइन एउटा श्रीमती परपुरुषसँग लाग्नुको पीडा छुट्टै छ होइन तपाईँको चारजना छोराछोरीको त्यो बिजोको अवस्था
जस्तै श्रीमतीले चाहिँ परस पुरुषसँग लागि पछाडि पनि छोराछोरीहरूलाई हेरविचार गर्ने हुन्थ्यो गर्नुहुन्थ्यो छोराछोरी हेर्ने गरेन त्यस पछाडि कति बेर अब भोकै हिँड्ने गरेर खाने भनेको त्यो टुङ्गै भएन कोही बेला भोकै सुत्ने कोही बेला अब कुन गाउँमा हिँड्ने कता हिँड्ने आमाको भनेको अब बसै कहाँ हुन्थ्यो कहाँ जाने घरमा आउने भनेको टुङ्गो हुँदैन थियो बेलुकी अब छोराछोरीहरू हेरेर पनि बसिरहेको हुन्थे नानीहरू खानेको त कहिले टुङ्गो थिएन धेरै मैले सम्झाउने गरेँ फोन गरेँ गर्दा पनि भएन अब किनभने म छोराछोरीको लागि आफ्नो परिवारको लागि भनेर कमाउनु गएको थिएँ बाहिर अलिकति हुन्छ एकदि पैसा हुन्छ भनेर किनभने अब त्यही सुन्दाखेरि मलाई कति नराम्रो लाग्यो होइन अब किनभने आफ्नो ज्यान त यहीँ नेपालमा पनि पालिहालिदिन्थ्यो एक्लै ज्यान त किनभने म त परिवार र छोराछोरीको लागि राम्रो होस् भनेर गएको कमाउनु भनेर तर कमाउनु जाँदाखेरि आफ्नै घरबाट बिग्रियो यस्तो जस्तो तपाईँको श्रीमती चाहिँ तपाईँलाई छोडेर किन त्यो पुरुषसँग गयो जस्तो लाग्छ खै अब धेरै माया पैसा बढी भयो कि जस्तो लाग्छ किनभने त अब पठाएको थियो पैसा पठाइहरू पठाइदिएको थियो दोकानहरूमा के चाहिन्छ सामानहरू सबै अब पैसा नहुँदा पनि अब दोकानबाट दिइराख्नु भएको थियो मैले भनेपछि जे भने त्यही निकाल्ने सबै खाने गर्ने मेन कुरो त्यो भयो अनि जाँड रक्सीमा लागेको थियो जाँड रक्सी खाने हिँड्ने गर्थ्यो त्यहीबाट होला अब केटाहरूसँग हिँड्ने खाने त्यस पछाडि बिग्रेको भन्ने भन्छु म त्यही त अब तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन एकदमै चम्किलो अनुहार छ तपाईँको तपाईँलाई चाहिँ किन छोडेर त्यो त अब धेरै मात्तेर होला नि अब के भन्नु र मैले अब किनभने अब नराम्रो भनेको मैले कहिले गरेको थिइनँ राम्रै भइरहेको थियो पछाडि अब एक्कासी अब आफै बुद्धि बिगारेपछि मैले त के गर्नु र अब के गर्न सक्दिनँ जस्तो अब तपाईँले पनि होइन विदेश गएको एक महिनामा तपाईँको सम्बन्ध नराम्रो हो होइन अनि त्यहाँ तपाईँले पैसा नि पठाउनु भएन होला एक महिनाभित्रमा के पठाउनु हुन्थ्यो के कमाउनु भयो होला अनि त्यसपछि नानी केटाकेटीले के खाए त्यस कहिले वास्तव गर्नुभयो त्यस पछाडि भयो किनभने अब त्यो बिग्रेपछि अब थाहा पाएपछि अब समाजहरू राखियो त्यस पछाडि अब इलाकामा पनि निवेदन दिएको हो त्यस पछाडि अब समाज बसेर पनि एकचोटि सुधारिने मौका दिएको गर्दा पनि त्यहाँ पनि भएन गर्दै अब घरमै नबस्ने घरमै नआएपछि मैले लास्टमा अनि मेरो अर्को बहिनी अर्काको घरमा गएको बहिनीलाई बोलाएर अब किनभने मेरो वस्तुहरू थियो त्यति बेर अब वस्तु बाख्राहरू थियो वस्तु बाख्राहरू भनेको त्यो भनेको अगाडि बेचेर खाइसकेको छ एउटा ब्याउने भैँसी थियो त्यही भैँसी मात्रै बाँकी रहेको थियो अनि अब त्यो भैँसीलाई पनि घाँस नहालिदिने कति बेर पानी दिने कति बेर कुँडो त्यो ट्यामै छैन अनि त्यस पछाडि घरमा चाबी लाग्यो चाबी लागेपछि मैले लास्टमा अब आफ्नो बहिनी अर्काको घरमा गएको बहिनीलाई बोलाएर अनि घरमा अहिले म अहिलेसम्म बस्नु भनेर अनि अहिलेसम्म बहिनी बसेका छन् अनि त्यस पछाडि अब मैले खर्च पठाइनँ भन्दाखेरि अब समाज राखेपछि एकचोटि सुध्रिने मौका दिउँ एकचोटि सुध्री जाँड रक्सी छोडिदिनु भनेर ल चामल किनिदिनु भनेर अब मैले चामल किनिदिएँ चामल किनिदिएको दुई दिन तिन दिन पछाडि फेरि पहिलाको अवस्था भयो त्यही केटाकोमा जाने अब खानाहरू दुई दिन पकाएर खाने त्यहीँ भयो सुरुमा चामल किनिदिएपछि त्यस पछाडि खाना पाकेको खाना पनि त्यही केटाको घरमा लिएर जाने उहीँ खाने त्यस पछाडि चामलहरू त्यहाँ भएको सामानहरू उतै सप्लाई भएर उतै अब अहिलेसम्म सँगै छन् भनौँ त्यो केटाको घर र तपाईँको घर तलतिर मस्तिर हो हाम्रो एउटै साँध भएछ बारीको हाम्रो साँधमै हो तपाईँ हुँदैन आइरहन्थ्यो म हुँदाखेरि कहिले त्यस्तो आउजाउ थिएन तपाईँसँग के भन्नु पर्छ मलाई भाइ भन्ने मैले अब दाई हाम्रो अब गाउँले अब तलतिर छिमेकी दाजुभाइ तपाईँले माघी विवाह गर्नु हो कि प्रेम विवाह गर्नु प्रेम विवाह हो जस्तो तपाईँको यो दुई वर्षभन्दा अगाडि चाहिँ श्रीमती अरू कोहीसँग लागेको त्यस्तो के सुन्नु भएको थियो अब सुन्न चाहिँ सुन्ने गर्थ्यो अब धेरै फोनहरू गर्ने बेलुकी पनि अब घरमा बेलामा नआउने हो त्यस्तो गर्ने खाने हिँड्ने भनेर सुनेको थियो घरमै हुन्थ्यो नि सुन्नु मात्रै पनि देख्नु पनि भयो होला होइन म अब त्यति बेला किनभने म घरमै हुँदा चाहिँ अब त्यस्तो थिएन होइन जब विदेश हिँड्यो त्यस पछाडि पनि त्यस्तो भएको अब जम्मा अहिले बसेको भनेको मलेसिया गएर पाँच वर्ष भयो
त्यस पछि म छुट्टीमा 3 वर्षको छुट्टीमा 3 वर्ष बसेर छुट्टीमा आए अहिले छुट्टीमा आएर फेरि गएर अहिले आउँदाखेरि 2 वर्ष भयो 2 वर्षको अन्तरमा यस्तो भएको अहिले जस्तो तपाईले पनि श्रीमतीलाई त्यो माया नगर्ने वास्ता नगर्ने गरेर पोगी सब गर्नुभयो हैन अब अहिले सम्म तपाई पनि गर्किन छ त्यस्तो छैन अहिले सम्म घरमा बुढी हुँदा किन त्यस्तो छन् त्यस्तो छैन अहिले सम्म अब घरमा अब अहिले सम्म किनेने खाना लाउन दिएको थियो पैसाहरु पठाइदिएको थियो अब अरु मैले कमाएको पैसा कसलाई पठाउनु र किनेने बुवामा पनि हुन्न मेरो बुवामा अब किनेने सकिनु भयो दाजुभाइहरु सबै अब अलग अलग हुनुहुन्छ आफन्त केरे आफ्नो आफ्नो गरी खानुहुन्छ भने मैले भनेको अब घर परिवार एकै ठाउँ भइसके थियो पैसा पठाउने ठाउँ त छैन अरुलाई अब घर परिवारमै पठाउने मैले जति कमाएको घर खर्चै गर्ने हो तपाईको नानीहरु चाहिँ दुई जना नानीहरु चाहिँ कहाँ पढ्दै छन् अहिले अहिले दुई जना नानीहरु यही कान्छी बहिनीसँग अनि एउटा कान्छो छोरो झापामा दाइकोमा राखेको छु जस्तो अब त्यो पुरुषसँग निरन्तर 6 महिना देखि चाहिँ हुनुहुन्छ हैन अहिले त्यो भन्दा अगाडि जस्तो तपाईको घरमा आउने बस्ने चाहिँ गर्नुहुन्थ्यो श्रीमती बेला त्यसरी आउने नभा परा जस्तो अब कति भने 12 1 बजी सम्म त्यही केटाको घरमा हुने अनि अब कोही बेला उही सुत्ने कोही बेला अब 12 1 बजीमा माथि घरमा आउने सुत्ने फेरि बिहान उठ्ने जुरकै त्यही केटाकोमा जाने गर् त्यस्तो भइरा थियो अहिले 6 महिना जस्तो भयो त्यसरी अब घर छोडेर अब सँगै केटाकेटी बसेको जस्तो तपाई विदेशबाट आएको कति दिन भन्नु अहिले म 4 दिन भयो आज किन आउनु म जब त्यहाँ घर छोडेर अब दुई जना एकै ठाउँ बस्छन् अरे भनेर थाहा पाइसकेपछि म आएको त्यो तपाईले पनि अब हामीलाई फोन गरेर बोलाउनु भयो हैन जस्तो म पीडामा छु एकदम पीडामा छु आइदिनु पर्यो म श्रीमती पीडित छु हैन मेरो श्रीमती चाहिँ विगत 2 वर्षदेखि यसरी पुरुषसँग छिन् रङ्गे हात पक्रिनु पर्यो म जिम्मा लाउन चाहन्छु म श्रीमती राख्दिन भनेर भन्नुभएको छ हो त्यही गर्ने हो त्यही गर्ने हो अनि तपाईसँग प्रमाण के छ त अब केही छैन प्रमाण त जिम्मा लाउनुहुन्छ छर छिमेकी सबै अहिलेसम्म अब सबैले देखेको गरेको होइन अब मैले एक्लै बोलेर हुँदैन मैले जस्तै अब ढाँटेर मैले त्यस्तो छलेर अहिले ढाँटे पनि किन समाजले बोल्ने हो नि त समाजले सबै देखेको कुरो अब अहिलेसम्म देखिराख्नु भएको छ समाजले भोलि समाजले चाहिँ यो खालको कुराहरू गरेनन् भने होइन ठिक छ श्रीमती त्यस्तो होइन भनेर चाहिँ एउटा त्यो खालको स्पष्टीकरण दियो भने त स्वीकार्नुहुन्छ म स्वीकार्न तयार छुइनँ किनभने अब दिनरात अब एकै ठाउँ बसिएको छन् खाएको छन् त्यही मैले श्रीमती कसरी लिएर आउने मेरो उसबाट त्यस हुँदैन किनभने म त्यहीँ अब डाइरेक्ट डिभोर्स हो ठिक छ भोलि जस्तो तपाईँ आएको चाहिँ थाहा छैन उनीहरूलाई अहिलेसम्म अब आएको थाहा छैन अहिले घरमै छन् भन्दा पनि जब म आज झापाबाट आएँ आउँदाखेरि अब कसैले केही भन्यो अब अहिले घर छोडेर केटाकेटी पनि दुईजना छैनन् अहिले अब कता गएको छ थाहा छैन नभए योभन्दा आज के अघिल्लो रातसम्म त्यही एकै ठाउँ थियो केटाकेटी जब म आज आएँ तब त्यस पछाडि त्यो घरदेखि निस्केर कतै भागेको जस्तो तपाईँ आउँदै गरेको सुईको पारा हजुर त्यही अब कसैले अब भनिदियो अलिकति हल्ला त्यही सुनिन्छ जस्तो भयो तपाईँले होइन रङ्गात पक्रिन्छ सँगैकै ठाउँमा देख्नु भएन के गर्नुहुन्छ अब सँगै ठाउँमा भेट्यो भने किनभने जसको पनि रिस उठिहाल्छ अब एक आफ्नो श्रीमती अरूको अङ्गालोमा बाँधिएको त रिस उठाउँछ रिस उठिहाल्छ रिस उठ्छ अब किनभने रिसमा अब एक झापा त जहिले पनि लगाइहाल्छन् त्यस्तो नराम्रो अरू केही हुँदैन जस्तो अब तपाईँको होइन यहाँ आफन्तहरूले दाइहरूले काका काकीले के भन्नुहुन्छ उहाँले त अब के सल्लाह दिनुहुन्छ सबैजनाको सपोर्टै हुनुहुन्छ किनभने सबैले सपोर्ट दिनुभएको छ किन घरबार बिग्रिएको छ किन राम्रो भएको थियो भने किनभने अब सम्हाल्ने अब त्यता यो चान्स छैन नि त अब के भन्नुहुन्छ तपाईँको माग के हो मेरो माग त अब त्यही हो अब पक्राउने पक्राएपछि अब डिभोर्स गराउने त्यही केटालाई जिम्मा लाउने
जस्तो अलिकति प्रमाणतिरै छौँ होइन हजुर जस्तो तपाईँको दुई वर्षभित्रमा होइन तपाईँसँग के एभिडेन्सहरू छ त यो त अब एभिडेन्स त भनेको अब त्यस्तो अब होइन पहिला प्रमाणहरू राखेको थियो अब मेरो मोबाइलमा सबै डिलिट भयो भोइसहरू थियो फोटाहरू थियो अब अहिले भनेको मेरो सँगै जोडेर हालेको फेसबुकमा एउटा फोटो छ त्यति मात्रै छ नभए पहिला म हरेक व्यक्तिसँग बोलेको उनीहरू गफ गरेको हिँडेसँगै हिँडेको सँगै काम गरेको खोटाहरू सबै थियो तर मेरो मोबाइल बिग्रेर सब डिलिट भयो त्यो भोइसहरू चाहिँ के कसले उठाएको तपाईँ त्यो भोइस भनेको अब त्यहाँ बोलेको अब अर्कै यसो साथीभाइले पठाइदिएको थियो ठिक छ हामी कार्यक्रमको अन्तिममा छौँ होइन पक्कै पनि तपाईँ एउटा पुरुष हो पक्कै पनि हामीले महसुस गर्न सक्छौँ साँच्चै पीडामा हुनुहुन्छ भने अब भोलिको दिनमा हामीले एउटा एउटा मान्ने गुन्ने होइन तपाईँको श्रीमती जुन त्यो व्यक्ति छन् भगवान्को होइन उहाँहरूसँग राख्ने कुराकानी गर्छौँ यदि तपाईँ साँच्चै पीडामा हुनुहुन्छ भने हामी मिडियाको तर्फबाट हामीले गर्न सक्ने सहयोग गर्छौँ हुन्छ हवस् नमस्कार